यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गर्ने भएको छ। आजबाट सेन्टी भाइरस फिल्म दोस्रो हप्तामा रिलिज भइसकेको छ। यो फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र यो फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आजबाट सेन्टी भाइरस फिल्म दोस्रो हप्तामा रिलिज भइसकेको छ भने दोस्रो हप्तामा पनि यो फिल्मले एकदमै धेरै हल र एकदमै धेरै सोहरू पाएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ सीताराम कटेल दुर्मुस, कुञ्जना घिमिरे सुन्तली, दाहेङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, एलिस राई, पवन खतिवडा आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ भने आजबाट सेन्टी भाइरस फिल्म दोस्रो हप्तामा रिलिज भइसकेको छ र आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 8 दिन पार गर्ने भएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मले सुरुवातको दिनदेखि नै बम्पर कलेक्सन गर्न सफल भएको थियो भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 8 दिन पार गर्ने भएको छ। 8 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 4 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर सेन्टी भाइरस फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने सेन्टी भाइरस फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।